Na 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 na, oh oh oh, na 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 na. Kapul khane kuya marula junkiri sisaki golile sisaki golile oi lagdaina ya badhdai gayula junkiri to timro bolile to timro bolile jabwali to gaada pardes hunulo maya ki jalai ma kharbar hunulo संग संग सएकाती बात न भुल्लु है मैले तिम्रा गरेका ती साथ न भुल्लु है हे भन्थ्यौ आमा नेपालमा दुःख छ विदेशमा त पैसाको रुख छ कालो बादल निलो आकाशमा कालो बादल निलो आकाशमा गयो आमा चढेर जाँचमा फर्क्यौ बाकासमा. नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई. म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ. आज मन एकदमै खुसी भएको छ. तपाईँले पछिल्लो समय देख्नुभएको छ सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा, अझ मैले त विशेष त फेसबुकबाटै एकदमै मन छुने भाइहरूसँग भेट्नको लागि म दैलेख आइपुगेको छु, डुङ्गे साँगु भन्ने ठाउँमा. यो निकै नै टाढो छ, काठमाडौँदेखि त लगभग 700 किलोमिटरको हाराहारीमा हामी पार गरेर यहाँ आएका छौँ. तैपनि मन एकदमै खुसी छ यहाँ आइपुग्दा. तिनै भाइहरू भेट हुनुभएको छ, तपाईँले देख्नुभएको थियो होला फेसबुकहरूमा. काफल खान्या कुइया मर्यौँला जुन किरी सिस साखी गोलीले सिसाखी गोलीले. तपाईँलाई याद हुनुपर्छ यो गीत. मैले चाहिँ फेसबुकमै देखेको थिएँ, एकदमै मन छोएको थियो यो गीतले. तिनै भाइहरूलाई भेट्न आएको छु. तिनै भाइमध्येको एकजना भाइलाई चाहिँ मैले आज इन्टरभ्यूमा समावेश गर्ने सुरु गरेको छु. अन्तिमसम्म हेरेर लाइक गरेर कमेन्ट गरेर सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुऱ्याइदिनु होला. तपाईँले केही समय अगाडि झापाको रोडमा गीत गाउने अशोक दर्जीलाई अहिले सेलिब्रेटी बनाइदिनु भएको छ, त्यो तपाईँहरूको हातमा छ. आज त्यस्तै मिठो गीत गाउने एकजना भाइ हुनुहुन्छ मसँग, त्यसपछि तिनै गीत गाउने ग्रुप पनि म समेट्छु. तिनजना भाइहरूले गाउनु भएको थियो काफल कमला, त्यो गीत पनि गाउन लगाउँछु. यति बेला मसँग एकजना भाइ हुनुहुन्छ, म भाइको नाम चाहिँ भाइकै मुखबाट सुन्छु. के रे बाबु नाम? सुनिल बादी. सुनिल बादी कतिमा पढ्नुहुन्छ? पाँच क्लासमा पढ्नुहुन्छ है. सुरुमा तपाईँको एउटा गीत सुनौ, काफल कमला. यो तपाईँहरूले गाएर एकदमै विश्वभरि नै फैलिएको गीत हो, फेसबुक मार्फत हामीले पनि देखेका थियौँ. त्यही देखेर हामी काठमाडौँदेखि यहाँसम्म आएका छौँ तपाईँहरूको गीत सुन्नको लागि. तपाईँहरूको गीतलाई मिडियामा स्थान दिनुपर्छ भनेर हामी यहाँसम्म आएका छौँ. यति बेला काफल कमला सुनौ है त. काफल खान्या कुइया मरुला जुनकिरी सिसाकी गोलीले सिसाकी गोलीले ओइ लाग्दैन यहाँ बढ्दै गयौला जुनकिरी तो तिम्रो बोलीले तो तिम्रो बोलीले जबवाली त गाडा परदेश हुनु लो माया कि जलैमा घरबार हुनु लो की जालैमा घरबार हुनु लो टकटकाटक कमला बाटुली लगाए परदेश मुलुका मैं घर भुलाए नेपालगंज शहर रैमाला जुनकेरी पानी पर्यो टिङमा पानी पर्यो टिङमा रोपौँला पिरुङको फुलला जुनकेरी अब आउने दिनमा अब आउने दिनमा नार नार ना ओ ओ नार नार ना. बाबुलाई डर लाग्यो लागेको छैन? अस्ति नै गाउँदा त एकदम चकचक गरेर होइन पुरै लाउडमा गएको जस्तो सुनेको थिएँ. आज अलिकति सिरियस देखाएको छु, सन्चो सन्चो नभएको त होइन होइन. ज्वरो आएको छ, साथीले ज्वरो आएको छ भन्दै हुनुहुन्छ हो र होइन. के गर्नुहुन्छ तपाईँ चाहिँ बिहान बेलुका के गर्नुहुन्छ, दिउँसो के गर्नुहुन्छ? बिहान पढ्छौँ अनि दिउँसो स्कुल जान्छौँ अनि बेलुका पढ्छौँ. बेलुका पढ्छौँ. अनि गीत चाहिँ कति बेला गाउनुहुन्छ त?
समय मिल्यो भने, समय मिल्यो भने गीत गाउने। अनि केमा सुन्नुहुन्छ, केमा सिकेर यो गीत सम्झिनुभयो, केमा सिकेर चाहिँ गाउनुभयो त यो गीत चाहिँ? अब मोबाइलमा सुनेर, अरूको अरूको मोबाइलमा सुनेर चाहिँ, अनि त्यही गीत घोकेर गाउनुभएको। अनि तपाईँ त तल गीत गाउन पनि बस्नुहुन्छ अरे, बाटोतिर पनि गाउनुहुन्छ? अनि के गर्ने बाटोमा गीत गाएर चाहिँ? गीत गाएर पैसा कमाउँछु। पैसा कमाउने? ए, कति कमाउनुहुन्छ त्यो दिनमा? 500-600 जति। ए, 500-600 कमाउनुहुन्छ। अनि के भन्नुहुन्छ तपाईँलाई त्यसरी बाटोमा गीत गाएर बस्दा, अनि त्यहाँ तपाईँको गीत सुन्नेहरूले चाहिँ के भन्नुहुन्छ त? राम्रो छ भन्नुहुन्छ। राम्रो छ भन्नुहुन्छ। तपाईँले अशोक दर्जी चिन्नुहुन्छ? चिन्छु। कुन गीत छ त अशोकको? मन बिनाको धन्ठु। आउँछ, लगाउनुहोस्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई, दुबै अति जरुरी छ जिउनु पर्ने जनलाई, गाह्रो परो छुट्याउन घर परो छुट्याउन, एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यति हो। अनि बाबुको घर चाहिँ कता हो नि? त्यही त, माथिर। माथितिर हो। ए, अनि यो बस्ती कसले बनाइदिएको? सरकार। सरकारले बनाइदिएको। पहिला चाहिँ कहाँ थियो त घर? मलाई कलतिर थियो। तल थियो? तल त खोला छ नि। अब थियो त, खोलाले बगाएर यहाँ माथि ए, खोलाले बगाएर चाहिँ सरकारले घर बनाइदिएको। अनि घरमा चाहिँ को को हुनुहुन्छ नि? मम्मी बाबा अनि बहिनी भाइ म। ए, के गर्नुहुन्छ मम्मी बाबाले चाहिँ? जालीको काम गर्नुहुन्छ। ए, जाली काम गर्नुहुन्छ। अहिले चाहिँ कहाँ जानुभयो त? मम्मी यही हुनुहुन्छ। यही हुनुहुन्छ। अनि बाबा इन्डिया गइरहनु। ए, बाबा इन्डिया गइरहनु भयो। अरू कुन गीत आउँछ? गीत गाउन अल्छी लाग्छ कि लाग्दैन? गाह्रो लाग्छ कि लाग्दैन? लाग्दैन। कुन गीत आउँछ अर्को? लोकगीत आउँछ कि आउँदैन? लोकगीत भने थाहा छ? थाहा छैन। कुन गीत आउँछ त अर्को? जोडेको नाता तोडेर। जोडेको नाता, ल जोडेको नाता गाइदो है त। जोडेको नाता तोडेर गयो पराईको घुम्टो, ओढेर गयो पराईको घुम्टो, ओढेर गयो अन्माएर तिम्रो डोली जन्ती खोली तारे, थामिएनन् मेरा आँसु बर बर झरे, थामिएनन् मेरा आँसु बर बर झरे, हिँडेको बाटो मोडेर गयो पराईको घुम्टो, ओढेर गयो पराईको घुम्टो, ओढेर गयो। यति हो। मम्मीले गाली गर्नुहुन्छ तपाईँलाई? किन मम्मीतिर हेरेको हेरेको गर्नुभएको त? डर लागेर हो। ठिकै छ, म दर्शकलाई जोड्न चाहन्छु। सुनिल होइन त नाम? सुनिलको स्वर तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला। यहाँभन्दा पहिला हेर्नुभएको थियो कि थिएन, कतै देख्नुभएको थियो कि थिएन, त्यो पनि कमेन्ट गरिदिनु होला। एकदमै मिठो स्वर छ, एकदमै नेचुरल स्वर छ, एकदमै गाउँले परिवेशमा निकै नै टिपिकल तरिकाले गाउनुहुन्छ। उहाँहरूले कुनै सङ्गीत सिक्नु भएको छैन, यसो त यो दैलेख अलिकति विकट ठाउँमा वादी समुदायमा हुर्किनु भएको, उहाँहरू सङ्गीत सिक्ने अवसर पनि पाउनुभएको छैन र कुनै सङ्गीतको ज्ञानै छैन उहाँहरूलाई, गीत पनि राम्ररी सुन्न पाउनुहुन्न भन्दै हुनुहुन्थ्यो। अर्काको मोबाइलबाट गीत सुन्छौँ र गाउने प्रयास गर्छौँ भन्दै हुनुहुन्थ्यो। यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यस्तै प्रतिभाहरूलाई हो तपाईँहरूले स्थान दिने, जसको पछि केही गर्न सक्ने क्षमता छ, केही गर्न सक्ने खुबी छ, यस्तै कलाकार पछि कलाकार बन्न सक्ने क्षमता छ, यस्तो बाबुहरूलाई हो हामीले स्थान दिने। लाइक कमेन्ट सेयर गरेर संसारभर छरिनुभएका नेपालीसम्म पुर्याउने, तपाईँले अहिले कन्जुसाई गर्नुभयो भने कहिले गर्ने त, म यही भन्न चाहन्छु। तपाईँलाई यदि मन परेको छ भने लाइक गरेर कमेन्ट गरेर सेयर गरेर संसारभर फैलाइदिनु होला उहाँको
प्रतिभालाई। फोकस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै जोडिनु होला। हामी यस्तै यस्तै प्रस्तुतिहरू यस्तै यस्तै प्रतिभाहरूलाई लिएर आउनेछौँ। यसो त हामी यहाँ दैलेख आइपुगेका छौँ, ढुङ्गेश्वर भन्ने ठाउँमा। यहाँबाट यी वादी समुदायका भाइहरूको प्रतिभा हामी लिएर आउनेछौँ। पालैसँग जोडिएर बस्नु होला। हामी सम्पूर्ण प्रस्तुतिहरू तपाईँहरूलाई दिँदै जानेछौँ उहाँहरूको। यति बेला अर्को गीत सुन्छौँ सुनिलको। सुनिल कुन गीत गाउने? सँगै सँगै सहेको त्यो घाम पानी नभुल्नु है। ल है त, सँगै सँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है, तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसार्नु तिमीले, तिम्रै भर परिरहन्छु, तिमी सुनाउँथ्यौ रङ्गिन कहानी, लाजले म मर्थे, यो मन तिम्रो बसमा हुन्थ्यो अलि नजिक सर्थे, सँगै सँगै सहेका तिमी बात नभुल्नु है, मैले तिम्रो गरेका तिमी साथ नभुल्नु है। कहाँ सिक्नुभएको सुनिल यो गीत? घरतिर घरतिरै हो, रेडियोमा सुनेर सिक्नुभएको। अनि अरू कुन गीत आउँछ त? हामी सुनिलले धेरैभन्दा धेरै गीत गाएकै हेर्न चाहन्छौँ होइन, दर्शकले पनि त्यही चाहनुहुन्छ। तपाईँको स्वरबाट गीतै सुनाऊ, कुनै अरू गीत आउँछ जुन दैलेखतिर चल्ने गीतहरू चाहिँ कस्तो हुन्छ त? ल हुन्छ, ल गाउनु है। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु म तगनीमा, नखाएर भोकै बसी हो, नखाएर भोकै बसी, खुवाऊ त खोले सिस्नु, खाऊ भात छातीभित्र, कसरी म तिमीलाई बिर्सु, निन्दाबाट बिउझे कति, पाउँछु भने तिम्रो काख, पाएको छैन झै मैले तिमीले जस्तै दिने साथ, निष्ठुरीको रहेछौ तिमी हो, निष्ठुरीको रहेछौ तिमी, छाडि गयो एक्लो बनाई, भौतारी दै हिँड्छु म त तिम्रो न्यानो काखान पाए, हजारुमा खोजेँ मैले, पाउँछु भने तिम्रो काख, पाएको छैन झै मैले तिमीले जस्तै दिने साथ। अनि सुनिल, त्यो हामीले फेसबुकमा हेरेका थियौँ तपाईँहरूको गीत होइन, काफल कमला भन्ने गीत गाउनुभएको थियो, त्यो गीत गाउने तिनजना हुनुहुन्थ्यो त्यहाँ चाहिँ, उहाँहरू चाहिँ को को हो त, नाम के के हो? रविन्द्र, रविन्द्र, सुनिल, विकास। विकास तपाईँको चाहिँ सुनिल, विकास र रविन्द्र चाहिँ बाँकी हुनुहुन्छ। हामी तपाईँहरू तिनैजनालाई राखेर पनि फेरि तपाईँहरूको भिडियो बनाउनेछौँ। त्यो गीत हामी एकछिनमा राख्नेछौँ, यता रविन्द्र चाहिँ नजिकै हुनुहुन्छ, विकास आएपछि राख्नेछौँ होइन, अर्को गीत, अर्को भिडियो फेरि बनाएर त्यो गीत गाउँछौँ। त्यो गीत चाहिँ धेरैजनाले मन पराउनु भएको थियो, तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँहरू यहाँ बसेर गाउनुहुन्छ होइन। अब सुनिलको अरू गीत कुन कुन आउँछ त? अरू आउँछ गीत लगाइदेऊ जुन आउँछ। यो मनमा तिमी छौ, देखाउन पुत गाह्रो, देखाउन पुत गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, भाग्य त छ के छैन, तिमी त छौ नि मेरो, कोही त छैन नि नाता, तिमी त छौ नि मेरो, तिमी त छौ नि मेरो, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। हो यति हो आउने। यो गीत कसको हो थाहा छ सुनिललाई? थाहा छैन, यो प्रेम परियारको गीत हो होइन, उहाँले पनि निकै मिठो गीत गाउनुहुन्छ। तपाईँ जत्रै जत्रै उमेरमा गाउनुभएको थियो, अहिले त अलिकति ठुलो भइसक्नुभयो होइन, कति वर्ष हुनुभयो सुनिल चाहिँ? म 12 वर्ष। 12 वर्ष, कतिमा पढ्नुहुन्छ? म 5मा। ए, अनि तपाईँलाई चाहिँ गीत गाएर यसरी होइन, गीत आफ्नो गीत रेकर्ड गरेर सबैले सुनुन् भन्ने चाहना चाहिँ छ कि छैन? छ। अनि तपाईँको गीतहरू पनि रेकर्ड हुँदैछ अरे नि त, हो कसैले भन्नुभएको छ कि?
भन्नु त भएको छ, अब आउनु न। ए आउनु भयो होइन, उहाँहरू पनि आउने कुरा छ होइन, हामीसँग पनि कुरा भएको थियो, हाम्रो गणेश भट्टराई भाइसँग कुरा भएको थियो, पानी तिर्ख लागेको छ भन्नुभएको छ। तपाईँ पानी खानु होला, म दर्शकलाई एकैछिन जोड्न चाहन्छु, पानी खाएर आइहाल्नु होला है त। यहाँहरूलाई म फेरि पनि भन्न चाहन्छु, एकदमै मिठो छ स्वर, तपाईँहरूले सुनिरहनु भएको छ पक्कै पनि, पक्कै मन परेको छ होला। हामी काठमाडौँदेखि 700 किलोमिटर यसै आएका छैनौँ, उहाँहरूको प्रतिभालाई देखेर नै केही न केही गर्न सक्ने खुबी छ। उहाँको प्रतिभाहरू मिडियामा स्थान दियौँ भने सम्पूर्ण नेपालीहरूले हेर्नुहुनेछ र पक्कै पनि उहाँहरूले साथ सहयोग पाउनुहुनेछ भन्ने आशासहित हामी आएका छौँ। यो दैलेखको ढुङ्गेश्वर भन्ने ठाउँमा आइपुग्दा हामीले उहाँ वादी समुदायका भाइहरूलाई भेटेका छौँ, निकै मिठो गीत गाउनुहुन्छ। म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, जति सक्नुहुन्छ कमेन्ट गरिदिनु होला, तपाईँले जति धेरै कमेन्ट गर्यो त्यति उहाँहरूको भिडियोहरू सबैले देख्नुहुनेछ, देश विदेशमा सुन्नुहुनेछ र प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ होला। जतिले हेर्नुहुन्छ सम्पूर्णले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। सुनिल आउनु भएको छ फेरि, तिर्खा लायो भन्दै हुनुहुन्थ्यो, अर्को कुन गीत गाउने सुनिल? तिमीले बाटो फेर्यो रे गाउने, ल तिम्रो बाटो, तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास तोड्यो अरे, के पलको बिछोलाई सहन सकेन, मेरो माया समझेर रहन सकेन, समयको खेल जस्तो दैवको जेल जस्तो, तिमीले बाटो फेर्यो अरे अरे कहिलाई हेर्यो अरे। निकै मिठो गाउनुभयो सुनिल, सुनिलको स्वर एकदमै मिठो छ। कति वर्ष भयो सुनिल यसरी गीत गाउन थालेको? दुई तिन वर्ष भयो। कसले चाहिँ भन्नुभयो त सुरुमा सुनिल गीत गाउनुपर्छ भनेर, अरू कसैले भन्नुभयो कि तपाईँले आफै गाउनुभएको? कहाँबाट आयो त, मनमा कसरी आयो त गीत गाउनुपर्छ भन्ने? जम्मा दुई तिन वर्ष भएछ होइन, कसरी आयो गीत गाउनुपर्छ भन्ने? कतै सुनेर हो, अरूले गाएको सुनेर? त्यही हो तपाईँलाई अनि को मनपर्छ, को को गायक गायिका चिन्नुहुन्छ त तपाईँले? गोकिन्द थापालाई अनि अशोक दर्जीलाई, अशोक दर्जी अनि मर्ने कसैलाई गाउनेलाई, मर्ने कसैलाई गाउने, प्रेम परिवार, प्रेम परिवारलाई, अनि अरू टङ्कबुढा थोकीलाई, सबलाई चिन्छ, सबैलाई चिन्नुहुन्छ। सबैभन्दा चाहिँ कसको गीत, कुन गीत मनपर्छ त? ए म अशोक दर्जीको र अनि आमा तिम्रो मुहार छ, डेकेन्द्र थापाको। ए ए अशोक दर्जीको गीत र अनि आमा तिम्रो मुहार भन्ने गीत चाहिँ मनपर्छ। अब अरू कुन कुन गीत आउँछ त? यति गीत आएर त बाटोमा बसेर गीत गाउँछौँ माग्छौँ भन्नुभएको छ, त्यतिले पुग्दैन होइन, अर्को कुन गीत गाउने? अब ल दुईवटा गीत आउँछ, अघिकै परदेशीको, परदेशीको आउँछ, ल सिरीमा सिरी होइन त, सिरीमा सिरी पनि अनि भन्थ्यो आमा, ए भन्थ्यो आमा, ल भन्थ्यो आमा नेपालमा दुःख छ है त, ए भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जाँचमा, फर्क्यौ बाकासमा, किन आमा हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो, हाम्री मात्रै आमा छैनन् सबै के छन् गाउँमा, हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा, भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा। सुनिल यसरी गीत गाउँदा बुवाले मम्मीले गाली गर्नु न, पढ्नुपर्छ गीत नगा भन्नु न, भन्नुहुन्छ भन्नुहुन्छ? गीत गाए पनि राम्रै हो नि त, पढ्नु पनि पर्यो होइन, पढ्न त परिगयो, धेरै पढ्यो भने बल्ल सबै कुराको ज्ञान हुने हो। गीत गाए पनि राम्रो हो, गीत पनि सँगै गाउँदै गर्नु होला, अहिले यति सानो उमेरमा यति मिठो गाउनुहुन्छ। अनि पढाइ चाहिँ कतिमा पढ्नुहुन्छ अरे? पाँचमा। अनि के हुनुहुन्छ त, फर्स्ट सेकेन्ड थर्ड? थर्ड। थर्ड हुनुहुन्छ, भनेपछि पढाइ राम्रो छ। कतिजना, तिनजनामा थर्ड त होइन नि होइन, कतिजना हुनुहुन्छ स्टुडेन्ट? धेरै धेरै हुनुहुन्छ,
ए धेरै हुनुहुन्छ, त्यसमध्येमा तपाईँ चाहिँ थर्ड हुनुहुन्छ। ए अनि अरू के गर्न मनपर्छ त सुनिललाई? गीत गाउन, पढ्न बाहेक के मनपर्छ? पढ्न बाबु, पढ्न मनपर्छ। ए अनि कहाँ कहाँ जानुभएको छ नि तपाईँ? यहाँ दैलेख छोडेर अन्त जानुभएको छ कि छैन? कालीकोट गएको छौँ, दैलेख गुरौँसेतिर। ए दैलेख जानुभएको छ, कालीकोट जानुभएको छ। तपाईँको साथीहरू चकचकै हुनुहुन्छ हो, चकचक गर्नुहुन्छ है धेरै। त्यही भएर तपाईँले गीत गाउँदा नि यस्तो टाउको यता फर्किरहनु भएको थियो, दर्शक यता हुनुहुन्छ होइन, तपाईँले यता हेरेर गाउनुभयो भने तपाईँलाई चिन्नुहुन्छ मान्छेले, तपाईँलाई बाटोमा देख्नुभयो भने नि यो बाबुलाई देखाएको थिएँ भिडियोमा भन्नुहुन्छ। तपाईँले टाउको यता फर्काउनु भयो भने त चिन्नुहुन्न, कसरी चिन्नुहुन्छ त? चिन्नुहुन्छ, चिन्नुहुन्न नि होइन। ल अर्को एउटा गीत, अर्को गीत आउँछ भन्नुभएको थियो होइन। ल सिरीमा सिरी बतासै चलो सुसल्दै मिठो धुन, चाँदनी रङ्ग बोकेरै छायो धरतीमै हेर जुन, चाँदनी रङ्ग बोकेर छायो धरतीमै हेर जुन, झिलमिली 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 चुन्नेली रात, आऊ सङ्गी साथी हो नाचौँ एकै साथ, दुनियाँ लाठे बनाउने तिम्रो जादु छ रूपमा, जुन भन्दा राम्री फुल भन्दा राम्री कि दिलमा दिने छ, मरेर लानु के छ र सानो बाँचुन्जेल रमाउनु, एक दिनको जुनी माया जल बुनी कि दिलमा बस्न पाऊ, छिलमिली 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 चुन्नेली रात, आऊ सङ्गी साथी हो नाचौँ एकै साथ। अनि यो गीत चाहिँ कहाँ सुन्नुभएको? फिल्म हेर्नुभयो? अहिलेसम्म फिल्म हेर्नुभएको छ कि छैन? छैन है, घरबाट अन्त टाढा पनि कतै जानुभएको छैन, त्यति हो, कालीकोट जानुभएको छ अन्त जानुभएको छैन है। अब कसैले गीत गाउनलाई सुनिललाई म काठमाडौँ लिएर जान्छु, सुनिलको गीत रेकर्ड गराइन्छु भन्नुभयो भने जाने कि नजाने त? जाने। जाने गीत गाउन सक्नुहुन्छ त? नयाँ गीत कसैले दिनुभयो भने गाउन सक्नुहुन्छ कि नाइ? सक्नुहुन्छ हो, पक्का हो, पक्का कन्फर्म हो है। अब म फेरि सुनिललाई अर्को कुनै गीत सम्झिनु भएको छ कुनै? चेप्टे चेप्टे पेरुङ्गो भन्ने आउँछ भने जस्तो लाग्थ्यो हो, आउँछ ल। यति बेला सुनिलको स्वरमा हामी चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन भन्ने गीत सुन्छौँ। कस्तो लाग्छ तपाईँलाई? सबैभन्दा बढी कुन गीत मन परिरहेको छ कमेन्ट गरिदिनु होला, म यो विनम्र अनुरोध गर्न चाहन्छु। यो वादी समुदायमा फुलेको फुल हो भन्न चाहन्छु, तपाईँहरूले पक्कै पनि उहाँको प्रतिभालाई विश्वभरि छरिएर रहनुभएको नेपालीसम्म पुर्याइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। उमेरले जम्मा 12 वर्ष हुनुहुन्छ, तपाईँ आफै सोच्नु होला तपाईँ म के गर्दै थिएँ त 12 वर्षको उमेरमा। उहाँहरू 12 वर्षको उमेरमै यति मिठो गीत गाउनुहुन्छ भनेपछि केही न केही पक्कै छ, तपाईँले देखि पनि सक्नुभएको छ। यति बेला सुनिलको स्वरमा चेप्टे चेप्टे पेरुङ्गो सुन्छौँ। तपाईँ यतिन्जेलसम्म सेयर गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब गरिरहनु होला। मैले बारम्बार किन यो अनुरोध गरिरहेको छु भने हामी यस्तै यस्तै प्रतिभालाई स्थान दिनेछौँ, फरक फरक कामलाई स्थान दिनेछौँ। यति बेला सुनिलको स्वरमा चेप्टे चेप्टे पेरुङ्गो स्वीकार होला। चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गो मालसुन, रिस गर्ने रेली मै रिसै गरी बसुन, चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गो मालसुन, रिस गर्ने रेली मै रिसै गरी बसुन, आठिलो छोरी आठिलो छोरो तिम्रो र मेरो मायाको डोरो, छन् बलियो कसम रे मै छन् बलियो कसम, छन् बलियो कसम रे मै छन् बलियो कसम, कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको। यति हो, एकपटक हामी अन्तिम अन्तिममा पनि छौँ। म के भन्न चाहन्छु भने उहाँहरूको हामी प्रतिभा धेरैवटा भिडियो मार्फत लिएर आउँदैछौँ, तपाईँहरू प्रतीक्षा गरेर बस्दिनु होला। मन परेको छ भने सुनिलले गाएको र सुनिलहरू यो भाइहरूले गाएको सबैभन्दा चलेको गीत काफल कमला तपाईँहरूले धेरैले त सुन्नुभएको थियो होला। हामी फेरि अन्तिम अन्तिममा छौँ, यति बेला अन्तिममा काफल कमला सुनेर बिदा हुन्छौँ। फेरि अर्को भिडियोमा उनीहरूको बाबुहरूको अन्य प्रतिभा लिएर आउँछौँ, तिनजनालाई राखेर लिन्छौँ, उहाँको आमा बुवासँग बुझ्छौँ उहाँहरूको
घरको स्थिति आर्थिक अवस्था पनि एकदमै कमजोर छ, तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने मनदेखि सहयोग गर्नुहोला, सहयोग गर्दा केही फरक पर्दैन, एकदमै आर्थिक अवस्था कमजोर छ, हामीले परिस्थिति पनि देखाउँछौँ। उहाँहरू खोलामा गिटी कुट्ने काम गर्नुहुन्छ, फलामको काम गर्नुहुन्छ, मजदुरी गर्नुहुन्छ, उहाँको प्रतिभालाई विश्वभरि छरिरहेको नेपालीसम्म पुर्याउनु आवश्यक छ। यति बेला काफल कमला सुन्छौँ र हामी छुट्टिन्छौँ है त। Narin narin na wo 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 narin narin na kapul khane kuya marula junkiri sisaki golile sisaki golile oi lagdaina ya badhdai gayula junkiri to timro bolile to timro bolile jabwali to gaada pardes hunulo maya ki jalaima kharbar hunulo maki jalaima kharbar hunulo tak takatku kamla batuli lagaye pardes muluka me ghar bhulaye nepal ganja sahar raimala junkiri pani parating ma pani parating ma kalle hasako sunil कसले हँसाएको नाम भन्नु त, म अहिले यहीँ क्यामेरामा ल्याएर गाउन लगाउँछु। कसले हँसाएको अहिले? एकछिनपछि फेरि हामी अन्य भाइहरूको प्रतिभालाई फेरि स्थान दिनेछौँ। जिस्काइरहनु भएको छ यताबाट। सुनिलको स्वर कस्तो लाग्यो अन्तिमसम्म भिडियोलाई हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद। यदि मन परेको छ भने उहाँका अन्य भिडियोहरू लिएर आउनेछौँ, मैले भनिरहेको छु बारम्बार। यस अर्थमा कि उहाँलाई स्थान दिनुपर्छ, यति राम्रो स्वर छ, सङ्गीत सिक्ने भने कस्तो हुन्थ्यो होला, तपाईँहरू आफै विचार गर्नु त। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, आजलाई भने छुट्टिन्छौँ। धन्यवाद।